हजुरले मलाई केही नदरे खुवाए पनि म सुत्न रेडी कि आज कोदा रोटी र आँटो त खुवाउन सक्छु त्यहाँ कोदा रोटी खुट्र आँटो त भनौँ पु होइन जसरी नि भात भन्दा त आँटो पुग्छ नि अहिले पनि मकै सकिया छ र होइन मकै बा है भन्नुहोस् बा ए बा है भन्नुहोस् है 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 भन्नु है है यता धेरै खेत छ उही मात्रै सानै विपत्त गर्नुपर्छ त कुन ठाउँमा तपाईँको माइ छ नि गएर मेरो माइको नाम थाङथाङदी गएर तिरासी राम माछा तिरासी गएर थोङथाङदी गएर हेर्नु कति सुन्दर छ यो ठाउँ हेर्नुहोस् यो हो पकवादी बहुत सुन्दर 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 मेरो बाबा जन्मेको ठाउँ हो यो हेर्नुहोस् कति राम्रो ठाउँ छ यहाँ हेर्दाखेरि जस्तो स्वर्ग भन्छ यसलाई आ हा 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 बिल्कुल स्वर्ग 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 यो लिचीको बुटो हो यसमा बहुत धेरै लिची फलिराखेको छ और यसमा कमसेकम बिहानदेखिबाट धेरैमा धेरै लिची खाइसकेको अवस्था अलि माथि माथि छ त्यस कारण अलि देखाउन सकेको छैन लेकिन हल्का फुल्कामा देखाइसकेको छु हेर्नुहोस् लिची यहाँ स्नेह और सिद्धान्त भएको भएर आज यो लिची बस्नेवाला थिएन त्यो के गरौँ र उनीहरूको छुट्टी थिएन त्यस कारण आउनु पाएन र पुतली घुमिराखेको छ यसैमा अब उडिसकिसकिन् ल अरू यो पनि हो हेर्नुहोस् छाना छानामा यिनी फर्सीहरू पनि घुमिराखेका छन् हा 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 यहाँ हजुर बाबा हुनु मेरो बाबा हुनुहुन्छ उहाँले दुध पढेभरि दुध तताउनु भएको छ कति मिठो छ यो दुध यहाँ बाबा हुनुहुन्छ बाबा नमस्ते बाबाले नमस्तेको जवाफ दिनु भएन एकचोटि भन्नुभयो बा बा यिनी भैँसीले घाँस खाँदैछ नि यहाँ एउटा राम्रो पहाडी एउटा बाख्रो भैँसी है दुध